हेलो, आज चाहिँ फुलकोपीको झोल पाक्दैछ साथीहरू। म चाहिँ फुलकोपीको एकदम झोल खानु मन परेको थियो जाडोमा, है त्यही भएर फुलकोपीको झोल बनाएको छु। एकदम मिठो मिठो, टेस्टी टेस्टी। धनियाँ पनि हालौँ भनेको त धनियाँ छैन रहेछ, अनि अब यत्तिकै उपाङ गर्ने हो साथीहरू। हेरिदिनुहोस् होला भिडियो। हेलो, हाई, नमस्ते, धेरै धेरै स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो यो भिडियोमा। आज म खानाको साथमा आइसकेकी छु साथीहरू, अनि मेरो साथमा छ आज मेरो लन्च, अनि साथमा छ यहाँ मेरो सादा भात, चानाको सब्जी, प्याज अनि खोर्सानी, अनि छ साथमा फुलकोपीको झोल, मलाई चाहिँ एकदमै मनपर्छ। अनि साथमा रहेको छ पापड, है साथमा रहेको छ पापड, अनि तातो तातो छ फुलकोपीको झोल, चाहिँ एकदम सादा बनाएको छु है। मलाई चाहिँ एकदमै खानु मन परेर, जाडो पनि छ है दिन, अनि त्यही भएर है साथीहरू। हुन्छ त, खाना स्टार्ट गर्छु है। आजको खाना चाहिँ हजुरहरूको सामु छु, जाडो छ, एकदमै तातो तातो भाग पनि उडिरहेछ। खानाको फर्स्ट बाइट खाएँ है। वाउ, कस्तो मिठो भएछ। एकदमै मिठो फुलकोपीको झोल, हजुरहरूलाई पनि मनपर्छ भने यसरी सादा बनाएर खानु होला, एकदम मिठो हुन्छ। लास्टमा चाहिँ अदुवा हाल्नुपर्छ है भक भक उम्रेकोमा, एकदमै मिठो अनि टेस्टी हुन्छ। चाना पनि एकदमै मिठो भएको रहेछ। हरियो खोर्सानी एकदम पिरो होइन,
खोर्सानी चाहिँ खानु नसक्ने रहेछ साथीहरू, एकदम पिरो डल्ले खोर्सानी जस्तै एकदम पिरो रहेछ, खाँदिन, एकदम पिरो भयो। एकदमै मिठो भयो है साथीहरू, मिठो हुन्छ त साथीहरू, मैले खाना पनि सबै खाएर एकदम सिधाइसकेकी छु। मैले खान नसकेको भनेको यो खोर्सानी मात्रै हो, एकदम पिरो रहेछ है डल्ले खोर्सानी जस्तै, अनि सर्दीहरू पनि लागेको जस्तो भयो खोर्सानी खाएर चाहिँ। हुन्छ त अब म बिदा हुन चाहन्छु, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद, बाई बाई।